नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 चैत्र 7 गते सोमबार बिहानको प्रभातकालीन 6 बजेदेखि 7 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे र आजको यो प्रभातकालीन देशना 727 भाग र आजको विषयवस्तु रहेको छ जीवन प्रतिको अधिकार। शीर्षकमा हामी केही धर्म चर्चा गर्नेछौँ। त उपासक उपासिकाहरू, आज विशेष कारणवश हामीले 8 बजेदेखिको धर्मदेशनालाई 6 बजे नै हामीले देशना गर्यौं, विशेष प्रोग्रामहरू भएको हुनाले। र शीर्षकले हामीलाई यो भनिरहेको छ कि जीवन प्रतिको अधिकार कसलाई हुन्छ। हाम्रो जीवन, अरूको जीवन, धरतीमा जन्मिसकेपछि त जीवन हुने नै भयो। त्यो जीवन प्रतिको अधिकार कसमा निहित हुन्छ, कसलाई हुन्छ भन्ने विषयमा एउटा प्रसंग भगवान बुद्धको जीवनकालमा घटेको एउटा छोटो प्रसंग तपाईहरुले पहिला पनि सुन्नु भएको होला, तर आज पनि तपाईले सुन्नुहुन्छ होला। त्यो प्रसंग मिलाएर त उपासक उपासिकाहरू, भगवान बुद्धको शिक्षामा पञ्चशील भन्ने रहेको छ। पञ्च भनेको 5 वटा, शील भनेको नियमहरू, यानी कि आचरणहरू, अनुशासनहरू, चरित्रहरू। र पञ्चशीलमा सबभन्दा पहिलो शील के हो त भन्दाखेरि प्राणी हिंसाबाट विरक्त हुने, यानी कि प्राणी हिंसा नगर्ने शिक्षा पालन गर्दछु भनेर त्यो नियमलाई जीवनमा स्वीकार्नु पर्दछ। यानी कि कुनै पनि प्राणीहरूलाई हत्या हिंसा नगर्ने। भगवान बुद्धको पञ्चशीलमा सबभन्दा पहिलो शील, सबभन्दा पहिलो नियम, सुख र शान्ति चाहने व्यक्तिहरूले हत्या र हिंसाको मार्गलाई त्याग्नुपर्छ। जसले हत्या र हिंसाको मार्गलाई त्याग्न सक्दछ उसैले मात्रै जीवनमा सुख र शान्तिको बीजारोपण गर्न सक्छ। हत्या र हिंसाको मार्गलाई समातेर कोही पनि सुख र शान्त अवस्था प्राप्त गर्न सक्दैन, कसैले पनि। त्यसैले यसको लागि हत्या र हिंसाबाट अलग हुनको निमित्त हाम्रो जीवनमा मैत्री र करुणा चाहिन्छ। मैत्री करुणा यो दुईटा गुणधर्मले सम्पन्न हुन सकियो भने हत्या हिंसा जस्ता अकुशल कर्महरूबाट हामी बस्न सकिन्छ। मैत्री र करुणा गुणधर्म भनेको सबैको जय होस्, सबैको मंगल होस्, कल्याण होस् भनेर शरीर वचन मनद्वारा गरिने कर्म
यानी कि धर्म। यो शरीर, यो मन, यो वचनबाट अरूको हित गर्न सकूं, अरूको जय गर्न सकूं, अरूको मंगल कल्याण गर्न सकूं। यो शरीर वचन मनबाट कसैलाई दुःख नहोस्, अरूको हितै होस् भन्ने कर्म र धर्मलाई मैत्री भनिन्छ। त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ त भन्दाखेरि, तपाईको यो शरीर, तपाईको यो वचन, तपाईको यो मनले अरूलाई दुःख त दिनु हुँदै भएन, दुःख नहोस् त्यति मात्र होइन भगवान बुद्धको शिक्षा। तपाईबाट अरूलाई दुःख पीडा नहोस्, तपाईबाट अरूलाई सुखै होस्, शान्ति नै होस्। त्यो कहाँबाट त भन्दाखेरि शरीर वचन मनबाट अरूको लागि दुःख पीडा नहोस्, अरूको लागि सुख र शान्ति नै होस्। भनाइको तात्पर्य के हो त भन्दाखेरि, तपाईको जीवनबाट कसैको जीवनमा दुःख र पीडा नहोस्, तपाईको जीवनबाट अरूको जीवनमा सुख र शान्ति नै होस्। यसलाई मैत्री भनेर भनिन्छ, मैत्री भनेर भनिन्छ। त्यसैले दुःख मात्र नदिने होइन भगवान बुद्धको शिक्षा, हैन, सुखै दिने, शान्ति नै दिने। तर कसैलाई सुख दिन सकेन भने दुःख पनि नदिनु। यदि तपाईको शरीर वचन मनबाट कसैलाई सुख दिन सकिएन भने कमसे कम दुःख त नदिनु। धर्म गर्न सकिएन, कर्म गर्न सकिएन भने कमसे कम पाप र अकुशल त नगर्नु। पाप र अकुशल नगर्नु अलग्गै कुरा हो, धर्म कर्म गर्नु अलग्गै कुरा हो। पापबाट रहित भएर बस्नु, धर्म कर्म सहित भएर बस्नु फेरि बेग्लै कुरा हो। त्यसैले भगवान बुद्धको शिक्षामा जहिले पनि दुईटा धार तपाईले देख्नुहुन्छ, हो न? प्राणी हिंसा गर्दिन भनेर तपाईले भन्ने बित्तिकै अरूलाई दुःख पनि नदिएको हुन्छ, अरूलाई सुख पनि दिएको हुन्छ। त्यसैले मेरो यो शरीर वचन मनद्वारा सबैको हित सुख होस्, मंगल होस्, कल्याण होस् भनिन्छ। त्यो मंगल होस् कल्याण होस् भनेपछि दुःख त त्यहाँ हुँदै भएन। त्यसैले तपाईको शरीर वचन मनबाट कसैलाई दुःख पीडा चोट नहोस्, तपाईको शरीर वचन मनबाट सबैको हित सुख नै होस्। यो मैत्री। र अर्को करुणा छ। करुणा भनेको कस्तो भन्दाखेरि तपाईको शरीर वचन मनबाट कसैलाई परिसकेको दुःख पीडा चोटबाट छुटकारा दिलाउने। भोकालाई भोजन, नाङ्गालाई वस्त्र, तिर्खाएकालाई पानी, थाकेकालाई चौतारा, बाटो बिराएकालाई बाटो, हैन? पीडामा परेकाहरूलाई, दुःखमा परेकाहरूलाई सुख र शान्ति नै दिने। उनीहरूलाई त्यो दुःख र
पीडाबाट छुटकारा दिलाएर सुख र शान्ति दिने, यसलाई चाहिँ करुणा भन्छ। तपाईको यो शरीरबाट गर्न सकिन्छ कि, तपाईको वचनबाट गर्न सकिन्छ कि, तपाईको मनबाट गर्न सकिन्छ कि, यो करुणा चित्त। मैत्री र करुणा भनेको गुणधर्म उस्ता उस्तै जस्तो लाग्न सक्छ, तर त्यो बेग्लै बेग्लै हो। मैत्री तपाईले हित सुख गर्ने भयो, करुणा भनेको उनीहरुमा भएको दुःखलाई निवारण गरेर उसलाई हित सुख गर्ने भयो। त उपासक उपासिकाहरू, जीवन तपाईले पाउनु भएको छ भने तपाईको जीवनमा यो दुईटा गुणधर्महरू अनिवार्य छ। मनुष्य भएर जन्मिसकेपछि मनुष्यमा यो मैत्री र करुणा छैन भने त्यो मान्छे, त्यो मनुष्य, त्यो मानिस रस नभएको मानिस, रस नभएको मान्छे, रस नभएको मनुष्य, स्वाद नभएको मान्छे। र यो मैत्री र करुणालाई चाहिँ जीवनको रस यानी कि जीवन रस भनेर भनिन्छ। जीवन रस तपाईसँग भइएन भने तपाईको जीवनको कुनै अर्थै हुँदैन। हामी मनुष्य भनेर, सर्वश्रेष्ठ प्राणी भनेर हामी गर्व गर्छौं नि। जब तपाईमा यो मैत्री र करुणा गुणधर्म रहित भइयो भने तपाईको जीवनको रसै छैन, स्वादै छैन, जीवनको अर्थै छैन, सारै छैन। प्राण नभएको शरीर, पानी नभएको पोखरी, बास्न नभएको फूल, फल नभएको वृक्ष, पानी नभएको खोला कस्तो हुन्छ होला। त्यस्तै हो मैत्री र करुणा नभएको जीवन पनि त्यस्तै हो। मैत्री र करुणा नभएको जीवन पनि उस्ता उस्तै हो। त यो मैत्री र करुणाको गुणधर्मलाई यसरी किन व्याख्या गरियो त भन्दाखेरि भगवान बुद्धको पञ्चशीलमा सबभन्दा पहिलो शील भनेको प्राणी हिंसालाई त्याग्ने। यो शील तब मात्रै हामीले पालना गर्न सकिन्छ उपासक उपासिकाहरू, जब हाम्रो मनमा मैत्री र करुणा युक्त गुणधर्मले सम्पन्न भइयो भने मात्रै यो प्राणी हिंसा त्याग्ने, प्राणी हिंसाबाट विरक्त हुने, प्राणी हिंसा नगर्ने यो शिक्षालाई हामीले पालन गर्न सकिन्छ। किन? जब तपाईमा मैत्री र करुणा हुन्छ, आफूमा अरू देखिन्छ र अरूमा आफू देखिन्छ। यो सूत्र लागू हुन्छ तपाईको जीवनमा। आफूमा अरू र अरूमा आफू देखिन्छ त अरूमा पनि तपाईले आफू देखिनुहुन्छ, आफू अनुभव गर्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ भने र आफूमा पनि अरू तपाईले चाहिँ महसुस गर्न सक्नुहुन्छ, देखिन सक्नुहुन्छ भने कसरी तपाईले कसैलाई दुःख दिन सक्नुहुन्छ, पीडा दिन सक्नुहुन्छ, चोट दिन सक्नुहुन्छ, धोका दिन सक्नुहुन्छ, हैन, हत्या गर्न सक्नुहुन्छ, हिंसा गर्न सक्नुहुन्छ होला? ल भन्नुस् त। कुनै पनि प्राणीमा तपाई आफू देख्नुहुन्छ कि? अहिले कुनै प्राणीलाई तपाईले हत्या गर्न खोज्नु भयो भने, हिंसा गर्न खोज्नु भयो भने त्यो प्राणीमा तपाईले आफू देख्नुहुन्छ भने त आफैलाई हिंसा गरेको, आफैलाई हत्या गरेको जस्तो हुन्छ। त कसैले
आफैले आफूलाई हिंसा गर्ने, आफैले आफूलाई दुःख दिने चाहना गर्छ र गर्दैन नि। त मैत्री करुणाले तपाईलाई यो शिक्षा, यो गुणधर्म विकास गर्छ। सारा सत्तो प्राणीहरूलाई आफ्नै परिवार अपनत्व जगाउँछ कि त्यसले। सारा परिवारलाई आफ्नै ठान्ने गुणधर्मको विकास गर्छ। हैन, आफूमा अरू देख्ने, अरूमा आफू देख्ने, यो गुणधर्म भनेको सारा परिवारलाई आफ्नो, तपाईले आफ्ना परिवारहरूमा आफू देख्नुहुन्छ नि। मेरो परिवार हैन, मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती, श्रीमान, मेरो फल्ना फल्ना धिस्का धिस्का, हेर्नुस् त आफू राख्नु भयो कि भएन? यो अपनत्वको त्यो नाता हुन्छ कि। त अपनत्व भएको व्यक्तिहरूलाई तपाईँ के दिन चाहनुहुन्छ? सुख दिन चाहनुहुन्छ कि दुःख दिन चाहनुहुन्छ? सुखै दिन चाहनुहुन्छ। किन त भन्दाखेरि त्यहाँ अपनत्व छ कि। हैन, आफ्नो भन्ने भाव त्यहाँ पनि प्रदर्शन हुन्छ। र जहाँ अपनत्व हुन्छ त्यहाँ सुखै दिने चाहना हुन्छ, दुःख दिने होइन। अब हत्या हिंसा गर्ने भनेको सुख दिने भयो कि दुःख दिने भयो? दुःखै दिने भयो। त अपनत्व भएको ठाउँमा तपाईले दुःखको कार्य गर्नै सक्नुहुन्न, सक्दैन। त्यहाँ के हुन्छ? भगवान बुद्धको शिक्षा अनुसार दुःख मात्र नदिने होइन, त्यहाँ सुखै दिने, सुखै दिने चाहना हुन्छ त्यहाँ। हैन, त्यसैले हो उपासक उपासिकाहरू, सारा सत्व प्राणीहरूलाई आफ्नो ठानेर कसैलाई पनि हत्या नगर्नु, हिंसा नगर्नु, नगराउनु। किन त भन्दाखेरि यो संसारमा जन्म लिने सम्पूर्ण सत्व प्राणीहरूको जिउने अधिकार छ। जसरी तपाईको जिउने अधिकार छ यो संसारमा, तपाईलाई जिउने चाहना छ यो संसारमा, तपाईलाई बाँच्ने चाहना छ, बाँच्ने इच्छा छ यो संसारमा, त्यसरी नै सम्पूर्ण प्राणीहरूमा पनि जिउने इच्छा हुन्छ, बाँच्ने चाहना हुन्छ। तपाई यो संसारमा जन्मिसकेपछि यो संसार तपाईको हो भने सम्पूर्ण प्राणीहरूको पनि यो संसार उनीहरूको पनि हो। चाहे त्यो किरा होस्, फत्याङ्ग्रा होस्, जलचर होस्, थलचर होस्, चराचुरुङ्गीहरू किन नहोस्, यो संसारमा उनीहरू पनि जन्मेको हो भने यो संसार उनीहरूको पनि हो। जसरी तपाईले यो संसार मेरो हो भनेर भनिरहनु भएको छ, तपाईले जीवन जिउने चाहना गरिरहनु भएको छ, बाँच्ने चाहना गरिरहनु भएको छ, सबैले त्यही चाहना गर्छन्, त्यही इच्छा गर्छन्। त्यसैले तपाईलाई जिउने अधिकार यो संसारमा छ भने सबै प्राणीहरूमा पनि जिउने अधिकार छ। यदि तपाई अरू प्राणीहरू भन्दा पनि बलवान, म श्रेष्ठ छु भनेर कसैको जीवनलाई तपाईले हत्या गर्नुभयो, हिंसा गर्नुभयो भने सोच्नुस्, तपाई भन्दा पनि बलवान, तपाई भन्दा पनि श्रेष्ठले तपाईलाई पनि हत्या र हिंसा गरे पनि हुन्छ? यो सबैको लागि एउटा प्रश्न। निर्बल, निरह, हैन, कमजोर यो संसारमा कति प्राणीहरू छन्। त्यस्ता प्राणीहरूमा हामीले आफ्नो शक्ति प्रदर्शन गरेर, बल प्रयोग गरेर उनीहरूको जीवन
हत्या गर्न, हिंसा गर्न हामी तम्सिन्छौँ भने त्यो कार्य तपाईलाई सही लाग्छ? प्राणीहरूलाई चाहिँ बल प्रयोग गरेर खुट्टाहरू बाँडेर उनीहरूलाई गर्दन रेतिएर उनीहरूको जीवन सकाउने कार्य तपाईले गरिरहनु भएको, गरिरहेका ती कार्यहरू सही लाग्छ भने तपाई भन्दा पनि बलवान यो संसारमा कुनै व्यक्तिले तपाईको लागि पनि त्यसरी नै हत्या र हिंसा गर्दाखेरि त्यो कुरा पनि त सही हुनु पर्यो। त्यसो भए अनि आफूलाई दुःख, आफूलाई चोट, आफूलाई हत्या, आफूलाई हिंसा हुँदाखेरि चाहिँ गलत हुने त्यो कार्य अनि आफूले गर्दाखेरि चाहिँ सही हुने, त्यस्तो त हुँदैन नि। कर्म त एउटै हो। कि त दुईटै गलत हुनु पर्यो कि त दुईटै सही हुनु पर्यो। भन्नुस् त तपाई भन्दा बलवान मान्छेले तपाईलाई मुक्का हाने पनि हुन्छ। तपाई भन्दा बलवान शक्तिशाली मान्छेले तपाईको हत्या हिंसा गरे पनि हुन्छ, उसले चाहना गर्यो भने। त्यो कुरा तपाईलाई सत्य लाग्छ, सही लाग्छ कि लाग्दैन? ल भन्नुस् त। तपाई भन्नुहुन्छ, यद्यपि तपाईलाई मुखले सही लाग्छ भने पनि तपाईको मनले चाहिँ भन्दैन। किन त भन्दाखेरि सबै प्राणीहरू दण्ड देखेर डराउँछन्, मृत्यु देखेर काप्छन्। त्यसैले सबै प्राणीहरूले हत्या र हिंसा आफूमा भयो भने उसले त्यो सही भन्नै सक्दैन। भनेपछि आफूले अरूलाई गर्दाखेरि त्यो कसरी सही हुन सक्छ? सही हुनै सक्दैन, सही हुनै सक्दैन। त्यसैले यो असत्यको बात हो। यो हत्या हिंसा भनेको चाहिँ असत्यको बात हो। यो सत्य हुँदै हुँदैन। यो असत्यको बाटोमा हिँडेर तपाईले सत्य प्राप्त गर्नु खोज्नु भनेको त्यो त मूर्खहरूको कार्य हो। असत्यको मार्ग हिँडेर पनि कहीं सत्यमा पुगिन्छ र? तपाई सोच्नुस् त। त्यसैले भगवान बुद्धले यस्ता असत्य मार्गलाई त्याग भन्नुभएको। यो पञ्चशीलमा यो पाणातिपाता वेरमणि सिक्खापदक समादियामि, यो असत्य मार्गलाई त्याग। शक्ति प्रदर्शन गरेर, आसक्त भएर, तृष्णामा लिप्त भएर, बदलाको भाव लिएर, हैन, शक्तिको ममकार घमण्डले हत्या हिंसा गर्नु भनेको असत्यको मार्गमा हिँड्नु। जुन मार्गबाट सत्य प्राप्त गर्नै सकिँदैन र जीवनमा सत्य बिनाको जीवन भनेको पानी बिनाको पोखरी, प्राण बिनाको शरीर। कहीं सार्थक हुन्छ? तपाईं आफै भन्नुहोस् त, सार्थक होला र? हुनै सक्दैन, हुनै सक्दैन। तपाईमा कसैको जीवन हत्या गर्ने, हिंसा गर्ने तपाईमा अधिकारै छैन। कसैले कसैलाई हत्या हिंसा गर्ने यहाँ अधिकार छैन। के तपाईले हत्या हिंसा गरिसकेको जीवनलाई पुनर्जीवन दिन सक्नुहुन्छ र? हैन? तपाईले हत्या त गर्न सक्नु होला, हिंसा त गर्न सक्नु होला, तर उसलाई जीवन दिन सक्नुहुन्छ त? जसले जीवन दिन सक्दैन उसलाई त्यो जीवन प्रतिको कुनै अधिकार पनि छैन। अधिकारै छैन। त्यसैले हत्या र हिंसाको असत्य मार्गलाई त्यागेर सत्यको मार्गमा हिँड्न सिकौं। मार्नेलाई भन्दा पनि बचाउनेलाई
तपाईको जीवनको अधिकार तब हुन्छ जब तपाईले कसैको जीवन दिनुहुन्छ, तब न त्यो जीवन प्रतिको अधिकार तपाईलाई हुन्छ। त्यसैले मार्नेलाई भन्दा पनि बचाउनेलाई जीवनको अधिकार हुन्छ रे के। मार्नेलाई भन्दा पनि बचाउनेलाई जीवनको अधिकार उसैलाई हुन्छ। त्यो सत्य मार्ग हो र सत्य मार्गमा हिँडेपछि न सत्यमा पुगिन्छ, सत्यको लक्ष्य टुङ्गिन्छ, हैन? त्यो यस्तो एउटा घटना छ नि तपाईको भगवान बुद्धकै जीवनकालमा घटेको घटना। बुद्ध जीवनीमा त मैले यो भनिसकेको छु। बाल्यकालमा सिद्धार्थ कुमार र देवदत्तको एउटा प्रसङ्ग साह्रै चर्चित छ नि, साह्रै चर्चित छ। तपाईहरुले सिद्धार्थ कुमार भनेपछि देवदत्तको प्रसङ्ग कसरी छोड्न सक्नुहुन्छ, हैन? बाल्यकालमा सँगसँगै हुर्केका, सँगसँगै खेलेका, सँगसँगै शिल्प विद्या सिकेका, हैन? देवदत्त हत्या र हिंसा गर्नमा रुचि राख्ने, गर्नमै रमाउने, तर सिद्धार्थ कुमार मैत्री र करुणाले युक्त भएको, सबैलाई समान ठान्ने, सम्पूर्ण प्राणीहरू भगवान बुद्धले यति समान गर्नुहुन्छ कि उपासक तपाईको मान्छे मात्रै समान भनेर होइन, सारा सत्व प्राणीहरू समान। आज संसारमा यो समानताको जुन आवाजहरू उठिरहेको छ, महिला पुरुषको समानताको कुरा, त भगवान बुद्धले महिला र पुरुष मात्रै समान होइन, यो मनुष्य मात्रै समान होइन, सारा सत्व प्राणीहरूलाई समान व्यवहार गर्नुपर्छ भन्नुहुन्छ। सबैको जीवन हो, सबैलाई त्यही चाहना हुन्छ, मृत्युदेखि सबै डराउँछन्, हैन? यहाँ महिला र पुरुषलाई मात्र समान गर्नुपर्ने होइन भगवान बुद्धको शिक्षामा, त्यो त चाहिन्छ, तर सारा सत्व प्राणीहरूमा पनि समान व्यवहार गर्नुपर्छ। उहाँको समानता त फेरि विशाल पो छ त। हामी महिला र पुरुषमा समान व्यवहार गर्नुपर्छ भन्दाखेरि मान्छेहरूले चाहिँ, प्राणीहरूले चाहिँ फेरि अर्कै व्यवहार गरे पनि हुने हो र भनेर प्रश्न गर्ने ठाउँ हुन सक्छ, हैन? तर भगवान बुद्धको शिक्षामा त्यस्तो होइन। यो महिला पुरुष भनेर छुट्याउँदैन उहाँले त सत्व प्राणी भनेर छुट्याइन्छ। सारा संसारमा जति पनि प्राणीहरू छन् सबै समान छन्। त्यस्तो हामी गर्न सक्छौं त? कति उहाँको मन विशाल काय, विशाल हृदयवाला, तथागत हृदय भनेको आकाश भन्दा पनि विशाल। अब आकाश भन्दा पनि विशाल भनेको कस्तो होला? अब आकाशै कति विशाल भनेर हामी चाहिँ भन्न सकिरहेका छैनौं। अब भगवान बुद्धको तथागत हृदय रे भनेको हृदय हैन, तथागतको हृदय त आकाश भन्दा पनि फराकिलो। अब आकाश भन्दा पनि फराकिलो भनेको त कस्तो? आकाश जस्तै, हैन? त्यस्तो हृदय उहाँको, सबलाई समान गर्नुपर्छ। त्यो कार्य कुन चाहिँ गुणधर्मले गर्छ त भन्दाखेरि मैत्री र करुणाले गर्छ। त सिद्धार्थ कुमार बाल्यकालदेखि नै, अब भगवान बुद्ध त बाल्यकालदेखि नै उहाँमा त मैत्री र करुणा छ। उहाँले त मैत्री हैन, पारमिता पूरा गरेर आउनु भएको। त्यसैले मैत्री नहुने त कुरै भएन, मैत्री हुनेहरूसँग करुणा त भइहाल्छ। मैत्री गुणधर्म विकास गर्दै गयो भने करुणा गुणधर्म विकास हुँदै आउँछ। एक पाइला हिँडेपछि त एक पाइला अगाडि नै जान्छ। एक पाइला अगाडि हिँडेपछि एक पाइला अगाडि नगए पछाडि जाने त होइन। मैत्री राखिसकेपछि करुणा विकास भएर आउँछ। त एक दिन सिद्धार्थ कुमार, भगवान बुद्ध बाल्यकालमा सिद्धार्थ कुमार र देवदत्त उद्यानमा खेलिरहेको थियो। अब बाल्यकालमा उद्यानमा बगैँचामा खेल्ने क्रम जारी हुँदै गर्दाखेरि
आकाशमा उडेर आएको एउटा हंसलाई देवदत्तले धनुष बाण ताकेर आकाशमा उडेर आएको हंसलाई प्रहार गरेपछि देवदत्तको त्यो बाण प्रहारले त्यो हंसलाई लागेर घाइते भएर त्यो हंस त्यो उद्यानमा खस्यो। अब यो देवदत्त भनेको चाहिँ आफूले सिकेको त्यो शिल्प विद्या धनुर्विद्या त्यसलाई दुरुपयोग गरेर भनौं न स्वतन्त्र रूपमा खुल्ला रूपमा उडेर आइरहेको त्यो हंसलाई उसले हानिदियो। छटपटिएर चाहिँ बगैँचामा त्यो हंस झर्न थाले। ठ्याक्कै सिद्धार्थ कुमारले देखे। अब मैत्री करुणाले युक्त भएको सिद्धार्थ कुमार त्यस्तो पीडामा परेको अवस्थालाई देखेर हत्त न पत्त त्यो हंस छोडेको ठाउँमा गएर यसो हेर्छ त हंसको प्राण रहने कि नरहने अवस्थामा थियो। तर सिद्धार्थ कुमार भगवान बुद्धले त्यो हंसलाई आफ्नो काखमा राखेर त्यो धनुष बाण निकाल्दिए। रगत्याम्य भइसकेको थियो त्यो हंस, सेतो हंस, त्यसमाथि रातो रगतले लतपतिएको थियो। जीवन र मृत्युको दोसाँधमा त्यो हंस थियो। र मैत्री र करुणालाई युक्त भएको सिद्धार्थ कुमारले कसरी हुन्छ अब यो हंसलाई दुःखबाट मुक्त गरौं भन्ने उपाय गरिरहेकै समयमा देवदत्त त्यहाँ आइपुगेर भने, हे सिद्धार्थ, त्यो हंसलाई मैले आकाशबाट छाडेको हुँ। मैले बाण हानेर झारेको हुँ। त्यो हंस मेरो हो, मलाई देऊ। अब सिद्धार्थ कुमारले त लिइसकेको छ, आफ्नो काखमा राखिसकेको छ। देवदत्तलाई लाग्यो कि उसले बाण हानेर झारेको त्यो हंस सिद्धार्थ कुमारले टिप्यो। हुन पनि सिद्धार्थ कुमारले टिपेकै हो, तर उसको हिसाबले टिपेको होइन। सिद्धार्थ कुमारले उसलाई जीवन दिनको लागि टिपेको, तर देवदत्तले त उसलाई किन टिप्न चाहेको त भन्दाखेरि उसको जीवन लिनको निमित्त उसले टिप्न चाहेको थियो। त सिद्धार्थ कुमारले देवदत्तले जवाब दिए, म यो हंस तिमीलाई दिन सक्दैन। यो हंसको के दोष जसलाई तिमीले बाण प्रहार गरेर हत्या गर्न खोज्यौ? किन हिंसा गर्यौ यसलाई? म तिमीलाई यो हाँस दिन सक्दैन। तिमीलाई दियो भने त यसको जीवन रहँदैन। म त यो हाँसलाई जीवन दिन चाहन्छु। म तिमीलाई कसरी दिन सक्छु र? हे सिद्धार्थ, यो त मैले बाणले हानेर झाडेको हाँस मेरै त हुन्छ नि। मैले झाडेको, मैले मारेको, खै मलाई देऊ। तर सिद्धार्थ कुमारले मान्नु भएन। मैले प्राप्त गरेँ, मैले टिपिसकेको मेरै हुन्छ, मै राख्छु। म तिमीलाई म दिनै सक्दिन, म यो दिँदैन। म दुईजना बीचमा मैले बाण हानेर झारेको हाँस मेरो भन्न थाले सिद्धार्थ कुमारले। मैले टिपेको हाँस मेरै हुन्छ, म यसलाई जीवन दिन चाहन्छु।
म दिन सक्दैन, तिमीलाई दियो भने तिमीले यसलाई त मारिहाल्छौ। यसले के बिगारेको छ र तिमीले यसलाई चाहिँ हत्या गर्न खोज्यौ? यसको जीवन हत्या गर्ने तिमीलाई कसले अधिकार दियो? अधिकारै नभएको कार्य गर्नेलाई यो हाँस प्राप्त गर्ने अधिकार कहाँबाट हुन्छ? मैले प्राप्त गरेँ, अब म यसलाई जीवन दिन्छु, मैले प्राप्त गरिसकेको मेरै हुन्छ भनेर सिद्धार्थ कुमारले हाँस दिनु भएन। दुईजना बीचमा खूब विवाद चल्यो। त्यो विवाद चल्दै दरबारसम्म पुग्यो। दरबारसम्म पुगे। सुयोधन महाराज पनि यस्तो न्यायप्रेमी महाराज थियो कि आफ्नो राजकुमारको पक्ष लिनु भएन। त्यो न्याय गर्ने कार्य दरबारमा छोडिदिए। बुद्धिजीवीहरू, पण्डितहरू, ज्ञानी पुरुषहरूको लागि, जस्तै अहिलेको हाम्रो न्यायालय जस्तो। हुन त सुयोधन महाराजले सक्थ्यो, मेरो छोरा सिद्धार्थ कुमार नै ठिक छ, उसले प्राप्त गरेको, उसले जीवन दिन चाहेको छ भने यो हाँस उसैको हुन्छ। देवदत्तले त हाँसलाई मार्न खोजेको थियो, तर मरेको त छैन नि। मारेको भए त उसले मारेको भए उसकै हुन सक्थ्यो होला, तर मर्न त मरेको छैन नि। अब बाँचेको त, जीवन दिन चाहेको त सिद्धार्थ कुमारले हो नि भनेर सिधा सुयोधन महाराजले पनि फैसला सुनाउन सक्थ्यो। तर सुयोधन महाराज कपिलवस्तु नरेश, न्यायप्रेमी, हस्तक्षेप नगर्ने, न्यायालयप्रति त्यति विश्वस्त रहेको राजा, आफूले नियुक्त गरिरहेका ती न्यायाधीशहरू त्यति विश्वस्त छन् कि सही नै निर्णय गर्छ भन्ने। त त्यहाँ दरबारमा कति व्यक्तिहरू हैन, देवदत्तको पक्षमा पनि उभिएका मान्छेहरू नभएका होइनन्। यो हंस त देवदत्तकै हुनुपर्छ भनेर आवाज पनि उठिए। त यसको माने देवदत्तकै पक्षमा मात्रै छन् भन्ने पनि होइन, सिद्धार्थ कुमारकोमा पनि छ। मरेको भए पो देवदत्तको हुन्थ्यो त। सिद्धार्थ कुमारले त बाँचेकै हाँसलाई टिपेको थियो नि। हैन, त्यसैले सिद्धार्थ कुमारै हुनुपर्छ भन्ने ठुलो त्यहाँ बहस भयो दरबारमा। त अन्ततः लामो बहस भइसकेपछि निर्णय के भइदियो त भन्दाखेरि, यसो हेर्दाखेरि कपिलवस्तुमा न्यायपूर्ण शासन थियो भन्ने प्रमाण हो कि त्यो। अन्ततः के निर्णय भयो त, राजसभामा त के निर्णय भयो त भन्दाखेरि, मार्नेलाई भन्दा पनि बचाउनेलाई जीवनप्रतिको अधिकार हुन्छ। मार्नेलाई भन्दा पनि बचाउनेलाई जीवनप्रतिको अधिकार हुन्छ। देवदत्तले त मार्न खोजेको हो, सिद्धार्थ कुमारले त बचाउन खोजेको हो। देवदत्तले त जीवन हडप्न खोजेको हो, सिद्धार्थ कुमारले त जीवन दिन खोजेको हो। त्यसैले देवदत्तको कार्य भनेको मार्ने हो भने सिद्धार्थ कुमारको कार्य भनेको त बचाउने हो। कुनै पनि जीवनको अधिकार भनेको मार्नेलाई भन्दा पनि बचाउनेलाई जीवनप्रतिको अधिकार हुन्छ।
कुनै पनि प्राणीलाई हामी बचाउन चाहिँ सक्छौं, मार्न चाहिँ सक्छौं, तर उसले जीवन दिन सक्दैन। हैन, यस्तो कार्य भनेको अधिकारहीन भएको कार्य हो। जुन चीज दिनै नसकिने चीज तपाईले कसरी लिन सक्नुहुन्छ? तपाईले कसैसँग ऋण लिनुभयो अरे, ल मानौ दिन नसकेपछि त त्यो ऋण लिनुको अर्थ रह्यो र? जब तपाईले दिनै नसकिने किन ऋण लिनुहुन्छ? दिनै नसकिने चीज तपाईसँग लिने अधिकार पनि छैन। र हामी प्राणीहरूलाई हत्या हिंसा गर्छौं भने त्यो उनीहरूको जीवन, उनीहरूको प्राण कसरी लिन सक्नुहुन्छ? तपाईले जब तपाईलाई उसलाई दिन नसक्ने चीज तपाईले कसरी लिन सक्नुहुन्छ? त्यसैले मार्नेलाई भन्दा पनि बचाउनेलाई जीवनप्रतिको अधिकार हुन्छ भनेर कपिलवस्तुको त्यो दरबारमा न्यायोचित फैसला भएछ। त्यो फैसला भइसकेपछि त्यसैले देवदत्तले मार्न चाहेको हो भने सिद्धार्थ कुमारले बचाउन चाहेको हो। मार्नेलाई भन्दा पनि बचाउनेलाई जीवनप्रतिको अधिकार हुन्छ भने यो हाँस सिद्धार्थ कुमारको हुनेछ। सिद्धार्थ कुमारलाई नै यो हाँट सुम्पिने छ, देवदत्तलाई होइन। फैसला सुनाइसकेपछि त्यो हाँस सिद्धार्थ कुमारले आफैसँग राखे, देवदत्तले पाएन। किन? देवदत्त मार्ने, हत्या हिंसा गर्ने मार्गमा थियो। त्यसैले त्यस्ता व्यक्तिहरूलाई जीवनप्रतिको अधिकार हुँदैन। जसले बचाउँछ, जसले जीवन दिन्छ, प्राण दिन्छ, उनीहरूलाई जीवनप्रतिको अधिकार हुन्छ। त्यसैले त्यो हाँस सिद्धार्थ कुमारको भयो। त्यसैले उपासक उपासिकाहरू भगवान बुद्धको शिक्षामा पञ्चशीलको सबभन्दा पहिलो शिक्षा प्राणी हिंसा गर्दिन भन्ने शिक्षालाई ग्रहण गर्दछु भनाइको तात्पर्य के हो त भन्दाखेरि कसैको जीवन हत्या हिंसा गर्ने मार्गमा हेर्ने होइन, कसैलाई जीवन दिने मार्गमा हेर्नुपर्छ। अनि मात्रै हामी जीवन प्रतिको अधिकार प्राप्त व्यक्ति हुन्छ। अनि मात्रै हामी जीवन प्रतिको अधिकार प्राप्त व्यक्ति हुन्छ। अब यहाँनिर भयो अरु प्राणीहरूको लागि हत्या हिंसा गर्ने। मान्छेहरूले आफैले कति हिंसा गरिरहेको हुन्छ, हत्या गरिरहेको हुन्छ। आफैले हत्या गरिरहेको, हिंसा गरिरहेको चालै पाउँदैन। चाल मात्र नपाएको कति गरिरहेको हुन्छ। उसैले आफैले हत्या र हिंसा गर्छन् भने त्यो आफ्नो जीवनप्रति पनि उसको अधिकार हुँदैन। अधिकारै नभएको यो जीवन उसले धारण गरिरहेको भनेको त असत्यलाई धारण गरेको जस्तो भयो नि। होइन र? त्यसैले जीवनप्रतिको अधिकार भनेको आफैले आफूलाई हत्या हिंसाबाट रहित बनाउने, अरु प्राणीहरूमाथि पनि हत्या हिंसा रहित बनाउने र आफ्नो जीवनमाथि पनि हत्या हिंसा गर्न नदिने। तपाईले वचनबाट, शरीरबाट, मनबाट अकुशल कर्महरू गर्नुभयो भने आफैले आफूलाई हिंसा गरेको त हो नि त्यो। यद्यपि त्यहाँनिर तलवार, खुकुरी, भाला, हैन, बाण नदेखिएला, तर आफैलाई हिंसा तपाईले काय वाक चित्तद्वारा गरिएका अकुशल कर्म रूपी ती हतियारहरूले तपाईले आफैलाई हत्या हिंसा पनि गरिरहेको हुन्छ। र पाणै हिंसा गर्दिन भनेपछि आफूलाई पनि हिंसा गर्नु भएन, अरूलाई पनि हिंसा गर्नु भएन। त्यो तपाईको शरीर वचन मनबाट हुन सक्छ, हात हतियारबाट हुन सक्छ, शस्त्र अस्त्रबाट हुन सक्छ, विष आदि इत्यादि विभिन्न चीजहरूबाट हुन सक्छ। त्यस्ता चीजहरू बिल्कुलै त्याग्ने।
अनि मात्रै तपाईको जीवनप्रति तपाईको अधिकार हुन्छ। अरु जीवनहरुप्रति पनि तपाईको अधिकार हुन्छ। हामी अधिकार त खूब चाहन्छौं नि, अरूको जीवनप्रति पनि अधिकार चाहन्छौं। आफ्नो जीवनमा त अधिकार चाहन्छौं हैन। मेरो जीवन मैले भने जस्तो अरूलाई के भनेर हामी हिँड्छौं। यो जीवनप्रतिको अधिकार हुनको निमित्त तपाईले आफूले आफूलाई पनि हत्या, हिंसा जस्तो जघन्य अपराध, अकुशल कर्मबाट विरक्त राख्नुपर्छ। अनि मात्रै तपाईले प्राप्त गर्नुभएको त्यो जीवनप्रति तपाईको अधिकार हुन्छ। तपाईले कसैलाई जीवन दिइरहनु भएको छ भने कसैको जीवनप्रति पनि तपाईले अधिकार। हामी अरूको जीवनमा पनि अधिकार खोज्छौं भने के तपाईले त्यो जीवनलाई सुधार्नको निमित्त, जीवनलाई सुन्दर बनाउनको निमित्त के गर्नु भएको छ र तपाईले त्यो जीवनप्रतिको अधिकार खोज्नलाई? कर्तव्य गरे पो, कर्तव्य पूरा गरे पो अधिकार पाउँछ। कर्तव्य गरेपछि त अधिकार त्यतिकै पाइहाल्छ। हामी अधिकार खोज्छौं, कर्तव्य पूरा गर्न चाहदैनौं। सबभन्दा गलत त्यहाँनिर हुन्छ। आफ्नो कर्तव्य निर्वाह गर्दै जानुस्, अधिकार प्राप्त हुन्छ। त हामी चाहन्छौं अधिकार मात्रै, तर कर्म गर्न चाहदैनौं भने बिना कर्मको अधिकार भनेको त त्यो त असत्य भयो नि, त्यो त झुटा भयो नि। अधिकार मात्रै खोजेर हुँदैन, कर्तव्य पनि पालन गर्नुपर्छ। र जसले कर्तव्य पालन गर्छ उसले अधिकार पाउँछ। त्यसमा ढुक्क भएर बस्नुस् तपाईहरु। जसरी सिद्धार्थ कुमारले त्यो हाँसलाई प्राण दिए, मृत्युबाट बचाए, त्यो सिद्धार्थ कुमारको कुशल कर्म थियो, उसको कर्तव्य थियो। एउटा मनुष्य भएर जन्मिसकेपछि मैत्री र करुणाले गुणधर्मले युक्त हुनुपर्छ। त्यो गुणधर्मले युक्त भएर एउटा प्राणी धनुष बाणले लागेर छटपटी रहेको मृत्यु र जीवनको बीचमा भइरहेको अवस्थामा सिद्धार्थ कुमारले त्यो बाण निकालेर त्यो हंसलाई प्राण दिए, बचाए। त्यो एउटा मनुष्यको कर्तव्य थियो। त्यसैले सिद्धार्थ कुमारले त्यो हंस प्राप्त गर्ने अधिकार प्राप्त गरे। त एउटा देवदत्त कस्तो थियो? मैत्री र करुणा रहित भएर उसले एउटा स्वतन्त्र जीवनमाथि प्रहार गरे, हत्या गर्न खोजे। त्यो मनुष्यको कर्तव्य थिएन। मनुष्यको कर्तव्य भनेको त मैत्री करुणा राखेर अपनत्व जगाउने हो। त मैत्री र करुणा रहित भएर त्यो क्रूर व्यवहार गर्न थाले देवदत्तले। त्यसैले मनुष्यको कर्तव्यबाट ऊ विमुख भए त उसले अधिकार प्राप्त गरेन। याद गर्नुहोस्, यो घटनाले तपाईले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। धेरै कुराहरू तपाईले सिक्न सक्नुहुन्छ। त्यसैले उपासक उपासिकाहरू, आजको जीवनप्रतिको अधिकार उसैलाई हुन्छ जसले जीवनप्रतिको कर्तव्य निभाउँछ। र मनुष्यहरूको जीवनमा मैत्री र करुणा अनिवार्य गुणधर्म हो। मैत्री र करुणा राखेर जसले कर्तव्य निर्वाह गर्दछ उसैलाई जीवनप्रतिको अधिकार प्राप्त हुन्छ। जीवनप्रतिको। त्यसैले मनुष्यहरूको स्वभाव भनेको बचाउने हो, जीवन दिने हो। मनुष्यको स्वभाव भनेको मार्ने होइन, जीवन हत्या गर्ने होइन, हिंसा गर्ने हुँदै होइन। यदि कसैले संसारमा मनुष्य भएर जन्मेर हत्या र हिंसा गरिरहेको छ भने त्यो मनुष्य गुणधर्मबाट विमुख भएको मनुष्य भएपछि कसरी मनुष्य हो? मानवता त्यहाँ कहाँनिर भयो? ल, मानवता नभएको मानव कसरी मानव हुन्छ? मानवता हराएको मानव। त्यसैले एउटा कविता लेखेको छ नि, मानवमा मानवता खोजिरहेको छु भनेर।
मानवमा जब मानवता रहँदैन तब त्यो मानव रहन्छ र के हुन जान्छ, अर्कै हुन जान्छ। त्यसैले जीवन मार्नेलाई भन्दा पनि बचाउनेलाई जीवनप्रतिको अधिकार हुन्छ। यो सिद्धार्थ कुमार र यो देवदत्तको यो प्रसङ्गबाट मजाले हामीलाई एउटा गहिरो शिक्षा दिएको छ उपासक उपासिकाहरू। त्यसैले जीवनप्रतिको अधिकार कसलाई हुन्छ? जीवन दिनेलाई हुन्छ, लिनेलाई होइन, मार्नेलाई होइन, बचाउनेलाई जीवनप्रतिको अधिकार हुन्छ, कर्तव्य पालन गर्नेलाई जीवनप्रतिको अधिकार हुन्छ भन्दै आजको देशमा मैले यही टुङ्गाए उपासक उपासिकाहरू। आज भन्देको विशेष काम भएको हुनाले मैले 8 बजेदेखिको देशमा मैले 6 बजे नै गरेँ है। धेरै उपासक उपासिकाले सुन्नु पाउनु भएन होला प्रत्यक्ष रूपमा, पछि भए पनि सुन्नु होला, शेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। भवतु सब मङ्गलङ। आजलाई पुण्यानमन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुनिक मास्टर बन्ती लगायत श्रद्धेय गुरुवर स्यादव पुनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा यो पुण्य प्राप्त भई देवता मनुष्य सत्व प्राणी तपाईँ हामी सबैलाई जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै पुण्यानमन गर्न चाहे। भवतु सब मङ्गलङ। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता चम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्पतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलङ। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।